Galaxy News Hour live. नागरिकता विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेलाई पदमा बहाल रहन अयोग्य ठहर गरेपछि राजनीति एकाएक गरमाएको छ। सर्वोच्चको माघ 13 को फैसलापछि सबै राजनीतिक पदबाट मुक्त भएका लामिछाने 2 दिनपछि नै नागरिकता लिए। सोही दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः बहाल भए। तत्कालै बालकोट र बालुवाटार पुगेर गृह मन्त्रालयमा दाबी पेश गरे। त्यसयता रासोपा र लामिछाने राजनीतिको केन्द्रमा छन्। लामिछानेको नियतलाई लिएर अनेकन प्रश्न उठेका छन्, तर उनी र उनको दल निष्फिक्री साथ गृह मन्त्रालयको दाबी गरिरहेको छ। त्यति मात्र होइन, गृह मन्त्रालय नपाए सरकारबाटै बाहिरिने सम्मको चेतावनी रासोपाले दिइरहेको छ। लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी कति विधि र पद्धतिमा चल्छ त्यो आगामी कदमले देखाउनेछ। तर यति कुरा साँचो हो कि लामिछाने आफू सञ्चारकर्ममा रहँदा विधि पद्धति र प्रणालीको बारेमा निरन्तर गरेको ओकालतकै बलमा उनको पार्टी रासोपा उठेको हो। राजनीतिमा हमिदा पनि व्यथिति र विसङ्गतिको विरुद्ध घण्टी बजाउनेछन् भन्ने अपेक्षाकै भरमा उनको पार्टी संसद र सरकारमा पुगेको हो। तर नागरिकता विवादमा दोषी ठहर भएर सत्ताच्युत भएको 2 दिन नबित्दै र निष्क्रिय रहेको नेपाली नागरिकताबाट पासपोर्ट बनाएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेका बेला गृह मन्त्रालयकै दाबी गर्नुले कथनी र करणीमा तादत्म्यता देखाउँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय रासोपालाई दिँदा स्वार्थबाजी नै भएकाले त्यसको सट्टा अरू मन्त्रालय दिन तयार रहेको बताइरहेका छन्। तर रासोपा तयार छैन, बरु अर्को सत्ता सहयात्री नेकपा एमालेबाट समेत प्रधानमन्त्रीमाथि दबाव बढाइरहेको छ। यो दौडधुप र अर्गेल्याईले सत्ताको भोग मात्र प्रतिबिम्बित गर्छ। दाहालको अडानको अन्तर्यमा अन्य राजनैतिक लाभ हानिको हिसाब किताब पनि होलान्, तर लामिछाने र उनको पार्टीलाई त्यस्तो गणितमा रुमल्लिने छुट छैन। राजनीति सफा गर्न मैदानमा होमिएको दाबी गर्ने लामिछाने त्यही राजनीतिको फोहोरी दलदलमा फस्नु हुँदैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सरकारमा बस्ने नबस्ने बारे निर्णय गर्न रासोपाको बैठक जारी। फैसलाको पूर्ण पाठ नआएसम्म धैर्य गर्नुपर्ने माओवादीको तर्क। ओली भन्छन् गृह मन्त्रालय दिनुपर्छ। 9 वर्ष अघि अदालतले दोषी ठहर गरेको सांसद चौधरी निर्वाचित भएको 2.5 महिनापछि पक्राउ। हत्या अभियुक्त सांसद कोइरीलाई भने प्रहरीले अझै भेटेन। पार्टी सञ्चालनमा कांग्रेस सभापति देउवाको मनोमानी। महाधिवेशनको 6 महिनाभित्रै गठन गर्नुपर्ने विभागहरू 13 महिनामा पनि बनेनन्। केन्द्रीय समिति बैठक सरेको सरै। युद्ध सुरु गरेको 1 वर्ष पुगेकै दिन रुसले ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनको दावी। तत्काल हतियार सहयोग गर्न हारगुहार। र फौजदारी अभियोगमा मुद्दाको टुङ्गो नलाग्दै क्यानले निलम्बन फुकुवा गरेपछि सन्दीप लामिछाने बन्द प्रशिक्षणमा समावेश। छनौट समिति भन्छ टिममा आवश्यक भएकाले बोलायौं। राष्ट्रिय स्वतन्त्र पार्टी पुस 11 देखि सरकारमा छ। पार्टी सभापति रवि लामिछानेले नागरिकताको मुद्दामा माघ 13 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री पद गुमाए पनि स्वतन्त्र पार्टीका तर्फबाट 2 जना मन्त्री र 1 जना राज्यमन्त्री छन्। नेपाली नागरिकता पुनः कायम भएपछि लामिछानेले फेरि गृह मन्त्रालयमा फर्किन चाहे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राहदानीबारे छानबिन गर्नुपर्ने देखियो भनेर उनलाई त्यो मन्त्रालय दिन मानेका छैनन्, जसका कारण सरकारमा बस्ने नबस्ने बारे निर्णय लिन भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको
संयुक्त बैठक बसिरहेको छ। बैठक पार्टी कार्यालय वसुन्धरामा अपराह्न 4:30 बजेदेखि बसिरहेको हो। लामिछानेको सांसद पद गुमे पनि स्वतन्त्र पार्टीसँग 19 सांसद छन्। सत्ता गठबन्धनको तेस्रो ठूलो शक्ति स्वतन्त्र पार्टीले लिने निर्णयलाई लिएर अहिले सर्वत्र चासो छ। सरकारबाट बाहिरिने विषयलाई लिएर पार्टीभित्र दुई थरी मत छ। कतिपय नेता गृह मन्त्रालय नपाउने अवस्थामा सरकारमा बस्न हुँदैन भन्ने पक्षमा छन् भने कतिपयले चाहिँ गृह नपाएकै कारण बाहिरिँदा 1 महिना अघि सरकारमा सहभागी हुनुको औचित्य पुष्टि नहुने भन्दै हतारमा निर्णय गर्न हुँदैन भनेका छन्। स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको अवस्थामा पनि सरकारसँग बहुमत भने रहन्छ। तर स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिलाउन जोड बल गरिरहेको नेकपा एमाले कस्तो कदम चाल्छ भन्नेमा पनि उत्तिकै चासो छ। यस विषयमा थप जानकारी दिन संवाददाता प्रशान्त ठाकुर स्वतन्त्र पार्टीको कार्यालयबाट अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। प्रशान्तजी, स्वतन्त्र पार्टीको बैठक 3.5 घण्टादेखि जारी छ। के छ यो बैठकको निर्णय, कस्तो खालको आउला, के अनुमान गर्न सकिन्छ? साजनाजी, जसरी यो बैठक लम्बिँदै गरेको छ यसमा सहजै अनुमान गर्न सकिन्छ कि सरकारमा जाने वा नजाने विषयमा व्यापक मतान्तर रहेको छ यहाँ स्वतन्त्र पार्टीका नेताहरूको बिचमा। र विशेषतः बिचमा केही समयको ब्रेक हुँदाखेरि हामी केहीले नेताहरूसँग प्रतिक्रिया लिएका थियौँ। अधिकांशले चाहिँ तत्कालै सरकार छोड्न नहुने वा सरकार तत्काल छोड्दाखेरि यसको कुनै औचित्य पुष्टि नहुने भनेर सरकारमा जानेमा मत राखेका छन्। अधिकांशले त्यो राय व्यक्त गरिरहेका छन् भने केही नेताहरूले भने अब पनि सरकारमा अल्झिरहनु हो भने भोलिको दिनमा सत्तालोलुपताको आरोप लाग्न सक्छ भनेर आशंका व्यक्त गरिरहेका छन्। साजनाजी, सुरुदेखि बैठकमा सहभागी भएका नेताहरू अहिले पनि त्यही छन् या कोही बीचमा बैठकबाट निस्किएका पनि छन्? के पाउनु भएको छ? अहिलेसम्म सुरुदेखि जुन नेताहरू बैठकमा बसिरहेका छन् तिनीहरू कोही पनि बाहिर निस्किएका छैनन्। यद्यपि केही समय ब्रेक हुँदाखेरि भने केही नेताहरू बाहिर आएका थिए। त्यसै बिचमा हामीले अनौपचारिक रूपमा उनीहरूसँग प्रतिक्रिया लिँदाखेरि, कुराकानी गर्दाखेरि अहिलेको मेन विषय भनेकै सरकारमा बस्ने वा नबस्ने विषयमै केन्द्रित भएर अहिले बैठकमा विभिन्न सदस्यहरूले राय व्यक्त गरिरहेका छन् र हरेक सदस्यले करिब 15 मिनट समयसम्म राय व्यक्त गरिरहँदा बैठक लम्बिएको हो। साजनाजी, यो आजको बैठक अघि चाहिँ पार्टी सभापति रवि लामिछानेले सत्ता गठबन्धनमा रहेका सबै दलका प्रमुखहरूलाई फोन गरेर अब सरकार छोड्ने है हामीले भन्ने खालको कुरा गरेका थिए भन्ने कुरा बाहिर आएको छ। यसबारे के छ तपाईसँग जानकारी? रवि लामिछानेजी जब बैठक कक्षतिर प्रवेश गरिरहँदाखेरि हामीले पनि बिचमा प्रतिक्रिया लिने कोसिस गरेका थियौँ। यद्यपि यस विषयमा पनि केही जिज्ञासा राखेका थियौँ। तर म बैठक सकिसकेपछि आएर सबै ठोस कुराहरू तपाईँहरूलाई भन्छु, अहिले बैठक अगाडि म केही पनि बोल्दैन भन्ने किसिमको प्रतिक्रिया दिएर उहाँ जानुभयो। त्यसैले अब ठोस कुरा के हो र के भएको छ भनेर बुझ्नको लागि अझ केही समयसम्म पर्खिनुपर्छ। साजना, त्यही त यता फेरि सत्ता गठबन्धनको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह मन्त्रालय चाहिँ स्वतन्त्र पार्टीले नै पाउनुपर्छ भनेका छन्। यसबारेमा स्वतन्त्र पार्टीकै नेताहरू चाहिँ के भन्छन्? हामीले स्वतन्त्र पार्टीका नेता मनिष झासँग पनि यो विषयमा कुरा गरेका थियौँ। तर एमाले चाहिँ जसरी गृहमन्त्रीले राजसपाले नै पाउनुपर्छ भनिरहँदाखेरि माओवादीले भने गृहमन्त्री नदिने अडान गर्दा एक बिचमा यसरी राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ कतै पेन्डुलम बनाइएको त होइन, कतै आफ्नो स्वार्थपूर्तिको लागि एउटा माध्यम मात्र बनाइने हो, बिचमा अनिर्णयको बन्दी बनाएर स्वार्थपूर्ति मात्रै गर्ने हो कि भन्ने आशंका व्यक्त गरेका छन्। साजनाजी, अब यो अहिले 3.5 घण्टा यता जारी छ बैठक, कोही नेताहरूसँग कुरा गर्नु पाउनु भएको छ कि अब यो पार्टी सरकारमा रहने या नरहने भन्ने विषयमा मत बाझिएको छ, सञ्चार माध्यमहरूमा आइसकेका छन्, कसैसँग कुरा गर्न पाउनु भएको छ? के भइरहेको छ बैठकमा खास? विशेष त सरकारबाट बाहिरिनुपर्छ भन्नेको मत चाहिँ के हो भन्दाखेरि यदि गृह मन्त्रालय नपाएर पनि हामी राजसपा सरकारमै रहिराख्यो भनेपछि यसले भोलिको दिनमा राजसपाको कमजोर अवस्था देखाउने भन्ने उनीहरूको तर्क छ। त्यसै गरी पार्टी यदि तत्काललाई सरकारबाट बाहिरियो भने सरकारमा गएको औचित्य पुष्टि हुँदैन, एउटा पहिलो जोखिम। अर्को कुरा जुन हामीले कार्य गरेर देखाउनको लागि सरकारमा गएका हौँ त्यो
गरेर देखाउन नसक्दै केवल एउटा पदकै लागि बाहिर आयो भनेपछि त्यसले जनतामा झन् नकारात्मक सन्देश जाने भएको हुनाले हतारमा निर्णय गर्न नहुने अधिकांश सदस्यहरूको राय त्यो छ र अहिले पनि केही सदस्यहरू राय व्यक्त गरिरहेका छन् र मैले केही नेताहरूसँग अनौपचारिक रूपमा प्रतिक्रिया लिँदा पनि तत्काललाई रासोपा सरकारबाट पछि हटिहाल्ने निर्णय लिँदैन भन्ने आशय व्यक्त गरेका छन् साझना। हस् प्रशान्तजी, जानकारीका लागि धन्यवाद। यहाँसँग हामी फेरि पनि अपडेट लिनेछौँ। प्रशान्त ठाकुर संवाददाता, राष्ट्रिय स्वतन्त्र पार्टीको जारी बैठकका बारेमा हामीलाई थप जानकारी गराउँदै। माओवादी केन्द्रले आज अपराह्न पार्टी मुख्यालयमा स्थायी समितिको बैठक राखेको थियो, तर बैठक आधा घण्टा पनि चलेन। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल कार्यव्यस्तता देखाएर निस्किए, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बस्ने नबस्ने निर्णयका लागि केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको पृष्ठभूमिमा माओवादी केन्द्रको बैठकलाई पनि चासोपूर्वक हेरिएको थियो। पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीले उसका सभापति रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतको आदेशको पूर्ण पाठ नआएसम्म धैर्य गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने उसको मुद्दा अझै पूर्ण पाठ आएको छैन, मुद्दा सिद्धिएको पनि छैन। अनि मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा निर्णय लिन बाँकी नै छ। त्यसकारण त्यो विषय अहिले हाम्रो लागि चर्चाको विषय छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली नागरिकता पुनः कायम भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई पटक पटक भेटे। ती भेटमा उनले आफूलाई गृहमन्त्री बनाउन भने, तर दाहालले मानेनन्। दाहालले पार्टीको पदाधिकारी बैठकबाट लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतको पूर्ण पाठ कुर्ने निर्णय गराए। त्यसप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। उनले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग सरकार गठन अघि भएको सहमति अनुसार गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने र उसले कसलाई मन्त्री बनाउँछ भन्ने कुरामा अरूले टाउको दुखाउन आवश्यक छैन भनेका छन्। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने, एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ। पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ। किन चाहियो पूर्ण पाठ? होइन, त्यो कसलाई बनाउने भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो। हामीले गृह मन्त्रालय त्यो पार्टीलाई दिएका हौँ। त्यो पार्टीले रवि लामिछानेजीलाई पहिले तोक्या हो, त्यसअनुसार बनाएका हौँ। फेरि पनि रवि लामिछानेलाई नै दिनुपर्छ भन्छ भने त्यो उसको कुरा हो। हामीले गृह मन्त्रालय उसलाई दिएका हौँ। नागरिकता जस्तो गम्भीर विवादले कुर्सी छाड्नु परे पनि रासोपाले त्यसकै तालुक मन्त्रालय ताकिरहेको छ। विधि र पद्धतिको वकालत गरेर उदाएको पार्टीको यस किसिमको दावीलाई स्वाभाविक रूपमा लिएको छ। वामे सर्दै गरेको रासोपाले राजनीतिक क्षतिबाट बच्न विवेक पुर्याएर निर्णय लिन जरुरी छ। अब केही न्यूज संक्षेपमा। परराष्ट्र मन्त्री बिमला राई पौडेल श्रीलङ्का गएकी छन्। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसको अवसरमा आयोजना हुने कार्यक्रममा सहभागी हुन मन्त्री पौडेल आज कोलम्बो गएकी हुन्। परराष्ट्र मन्त्री नियुक्त भएपछि उनको यो पहिलो विदेश भ्रमण हो। उनले श्रीलङ्कामा सार्क देशका समकक्षीसँग हुने साइडलाइन बैठकमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल गर्ने बताएकी छन्। परराष्ट्र मन्त्री पौडेलले भोलि श्रीलङ्काली समकक्षी MUM अली सावरीसँग भेटवार्ता गर्नेछिन्। यस्तै माघ 21 गते स्वतन्त्रता दिवस समारोहमा सहभागी भएपछि श्रीलङ्काका राष्ट्रपति रणिल विक्रमसिंहे र प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग शिष्टाचार भेटवार्ता गर्ने तालिका छ। उनी माघ 22 गते स्वदेश फर्कनेछिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले औषधि तथा उपकरण खरिद प्रक्रियालाई पारदर्शी बनाउन स्वास्थ्य सेवा विभागका उच्च अधिकृतलाई निर्देशन दिएका छन्।
मन्त्री गिरीले आज विभागमा पुगेर औषधि तथा अन्य स्वास्थ्य सामग्री भण्डार गरेर राखिएको स्थानको निरीक्षण गरी खरिद प्रक्रियामा तलमाथि नगर्न भनेका हुन्। उनले मिलेमतोमा खरिदको ठेक्का दिनका लागि स्पेसिफिकेसनमा चलखेल गरेको थाहा पाए सबैलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। मन्त्री गिरीले देशका विभिन्न अस्पतालमा कतिपय स्वास्थ्य उपकरण प्रयोगविहीन रहेको गुनासो आइरहेको भन्दै त्यसतर्फ ध्यान दिन भनेका छन्। जनताले तिरेको करबाट किनेका सामग्री प्रयोगविहीन अवस्थामा रहनुलाई आफूले गम्भीर रूपमा लिएको उनको भनाइ छ। उनले बिरामीले छिटो छरितो रूपमा उपचार पाउने व्यवस्था मिलाउन भनेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका विषयमा अन्य राजनीतिक दलसँग छलफल गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको कांग्रेस संसदीय दल कार्य समिति बैठकले सत्तारूढ र विपक्षी दलसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन माघ 23 मा हुँदैछ। 22 गते उम्मेदवारी दर्ताको तालिका छ। राष्ट्रिय सभा उपाध्यक्षको पद फागुन 21 देखि खाली छ। यस्तै कांग्रेसले संसदीय दलको बैठक माघ 26 का लागि तय गरेको छ। नेपाली कांग्रेस अझै पनि पार्टी सभापति शेरबहादुर देउवाको सनकमा चलिरहेको छ। दुईजना महामन्त्री युवा पाएर पनि पार्टीलाई विधि र विधानमा चलाउन कुनै हस्तक्षेप गर्न सकेका छैनन्। यस सम्बन्धी प्रसङ्ग सोनिका अर्यालबाट। नेपाली राजनीतिमा सबैभन्दा पुरानो दल हो नेपाली कांग्रेस। ऊ विधि र विधानका कुरा गरेर कहिल्यै थाक्दैन, तर आफू चाहिँ विधान पालनामा पटक पटक चुक्दै आएको छ। 6 महिनाभन्दा लामो समयदेखि केन्द्रीय समिति बस्न सकेको छैन। महाधिवेशन सम्पन्न भएको 6 महिनामा गठन हुनुपर्ने विभाग कांग्रेसले अझै गठन गर्न सकेको छैन। महाधिवेशनबाट महामन्त्रीमा युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएपछि कांग्रेस विधान अनुसार चल्छ भनेर आशावादी भएकाहरू उनीहरूले पनि कुनै पहल कदमी नलिएपछि यतिखेर निराश बन्न पुगेका छन्। 14औं महाधिवेशनबाट पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित भएका शेरबहादुर देउवाले 2078 पुस 10 मा कार्यकाल सुरु गरे। तर पार्टी नेतृत्व सम्हालेको 13 महिना पूरा हुँदा पनि देउवाले एउटै विभाग गठन गरेका छैनन्। यस्तै समितिहरूलाई पनि पूर्णता दिएका छैनन्। जबकि पार्टी विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था छ। उनले अघिल्लो कार्यकालमा गरेका गल्ती यसपटक पनि दोहोर्याइरहेका छन्। विभाग गठन नगरिएकाले पार्टीका नेता तथा कार्यकर्ता कामविहीन छन्। पार्टी संगठन प्रभावहीन बन्न पुगेको छ। देउवाले विभाग गठनमा मात्र व्यवस्था गरेका होइनन्, केन्द्रीय समिति बैठक समेत विधान अनुसार राखेका छैनन्। विधानमा प्रत्येक 2 महिनामा बैठक बस्ने व्यवस्था भए पनि 6 महिना यता केन्द्रीय समितिको बैठक बसेको छैन। तर संस्थापन समूहका नेता यसलाई सामान्य रूपमा लिन्छन्। वास्तवमा हेर्नु न के भयो भने यो महाधिवेशन भइसकेपछि तत्कालै निर्वाचनमा जाने स्थिति भयो। स्थानीय निर्वाचनको तयारी, स्थानीय निर्वाचनपछि संघीय संसद र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी। अब यसै कुरामा पार्टी ज्यादा व्यस्तता भयो र अब अहिले चाहिँ त यसमा अब यी निर्वाचनहरू सकिसकेपछि थोरै अब संघीय संसदमा पनि के कामहरू छन्, जस्तो सभामुख उपसभामुखको निर्वाचनको कुरा भयो। अहिले भर्खरै हामीले चर्चा गरेको जस्तो राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको कुरा छ। अब लगत्तै राष्ट्रपति र उपराष्ट्रपतिजीको निर्वाचन छ। त्यसकारण यी सबै कुराले पार्टीका कामहरूमा केही ढिलाइ भएको छ। 14औं महाधिवेशनमा देउवाको कार्यशैलीलाई लिएर प्रश्न नउठेका होइनन्। उनले महाधिवेशन प्रतिनिधि सामु विधान अनुसार चल्ने प्रतिबद्धता जनाए, तर निर्वाचित भएपछि बेवास्ता गरे। यसमा उनी निकट नेताहरू पनि उत्तिकै दोषी छन्। विधान पालना गराउन लगाउने भन्दा उनीहरू देउवाको कमजोरीलाई ढाकछोप गर्न हास्यास्पद तर्कमै उत्रिएका छन्। विधान कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नियम र विधान कानुन भन्दा कहिलेकाहीँ समाज फरक हुन्छ। म बाहुनको छोरो, मैले मामाकी छोरी बिहा गरेँ भने हाड नाता कर्नै लाग्छ। तर मगरको छोराले बिहा गर्नै पर्छ, गुरुङको छोराले मामाकै छोरी बिहा गर्नुपर्छ, उसलाई कानुन लाग्दैन। त्यसैले कहिलेकाहीँ समाज र कानुन फरक हुन्छ। 14औं महाधिवेशनमा विधान संशोधन गरेर विभागको संख्या 43बाट 28 मा झारियो। गठन गर्नुपर्ने समय भने 2 महिनाबाट बढाएर 6 महिना पुर्याइयो। विधानको व्यवस्था कार्यान्वयनमा आशा गरिएका युवा नेताले पनि देउवालाई दबाब दिन सकेका छैनन्।
महाधिवेशनबाट महामन्त्रीमा युवा नेता गगन थापा र विश्व प्रकाश शर्मा निर्वाचित भएपछि धेरैले काङ्ग्रेस सुध्रिने आश गरेका थिए। काङ्ग्रेस कार्यकर्तामा पार्टी रूपान्तरणको अपेक्षा गरे, तर उनीहरूले रूपान्तरणका लागि भूमिका निर्वाह गरेको अनुभव कसैले गर्न सकेको छैन। पार्टीका कतिपय विषयहरू छताछुल्लो गर्न पनि अप्ठ्यारो हुन्छ। अब यहाँ टाल्नै नसक्ने भइसक्यो। त्यस हुनाले चाहिँ मेरो दृष्टिकोण के हो भने नेतृत्वले नै त्यो कुरा महसुस गर्नुपर्छ कि अब समीक्षा गर्ने अथवा नयाँ बाटो तय गर्ने सन्दर्भ चाहिँ धेरै ढिलो भइसक्यो। हामीले चाहिँ नयाँ ढङ्गबाट अगाडि जाने गरी आम कार्यकर्तालाई, आम चाहिँ पार्टी पङ्क्तिलाई, आम शुभेच्छुकलाई नयाँ सिराबाट अगाडि बढेको सन्देश दिन जरुरी छ। त्यसको निम्ति हाम्रो तत्काल कार्य समितिको बैठक बसेर हामी अगाडि बढ्नुपर्छ। विभाग गठन नगरिदा र समितिलाई पूर्णता निदाएको जस्तो देखिएको काङ्ग्रेसका भातृ संस्थाको हालत झनै बिजोगपूर्ण छ। अधिकांश भातृ संस्थामा पार्टी नेतृत्वले टीका लगाएको नेतृत्व छ। टीका लगाएकै सही भातृ संस्थाका समितिले पनि पूर्णता पाएका छैनन्, जसका कारण काङ्ग्रेस भातृ संस्था अस्तित्वहीन जस्तै बन्न पुगेका छन्। उनीहरूको उपस्थिति कहीँ कतै देखिँदैन। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। विधिको वकालत गर्ने नेपाली कांग्रेस विधान अनुसार नचल्नुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक पिताम्बर भण्डारी र शङ्कर तिवारीलाई सोधेका छन्। उसका निमित्त नीति महत्त्वपूर्ण हुनुपर्ने थियो, तर नेपाली कांग्रेसले अहिलेसम्म पनि प्राविधिक रूपमा महाधिवेशन गर्यो तर नीति अधिवेशनका कुराहरू अगाडि ल्याउन सकेन, जसले गर्दाखेरि नेपाली कांग्रेसले आफ्नो निर्वाचनमा पनि त्यो आधार गुमाएको चाहिँ एउटा मुख्य कारण हो। महाधिवेशनले पनि निर्दिष्ट गरिसकेको छ, कतिपय अवस्थामा कुनै पनि राजनीतिक दलभित्र भएका पदाधिकारीहरूले आफ्नो काम कर्तव्य र जिम्मेवारी त सम्बन्धित दलहरूका विधानहरूले निर्दिष्ट गरिसकेको छ। त्यो अनुरूप कामहरू गर्न चुकेको कारणले गर्दाखेरि चाहिँ सङ्गठनात्मक रूपमा जति बलियो हुनुपर्ने हो तल्लो तहसम्म जरा गाडेर बसेका राजनीतिक दलहरू कांग्रेस लगायत लेलाई चाहिँ अलिकति गाह्रो भएको चाहिँ यो कारणले पनि हो। त्यो बहुमत पार्टी सभापतिको प्रचण्ड बहुमत झन्डै 80% 82% केन्द्रीय कार्य समितिमा छ र त्यो बहुमतलाई कसरी कन्टेन गर्ने, कसरी रोक्ने र त्यसलाई पनि कसरी दिशानिर्देश गर्ने भन्ने बारेमा उहाँहरूले चाहिँ पर्याप्त गृह कार्य नगरेको देखिन्छ। त्यो पार्टीको टिकट वितरणको सवालदेखि अहिलेका सवालहरूसम्म र राष्ट्रिय राजनीतिलाई कसरी डोर्याउने र भावी प्रधानमन्त्रीको बारेमा पार्टीको केन्द्रीय कार्य समितिले किन बहस गरिएन, यस्ता यावत कुराहरू छन् भनेको उहाँहरूमा अलिकति परिपक्वताको कमी पनि मैले त्यो देखेको छु। किनकि पार्टीलाई त्यो बहुमतसँग त्यो सङ्ख्यासँग डराएर हुँदैन। उहाँहरू त आइडियामा काम गर्ने, विचारमा काम गर्ने भनेर आएको, त्यो विचारमा काम गर्नेहरूले बहुमतलाई आफ्नो विचारतर्फ कसरी आकृष्ट गर्ने त्यसमा चाहिँ उहाँहरूले काम नगरेको मैले महसुस गरेको छु। उहाँहरू त्यति जाँदा र नजाँदा पनि फरक भएन भने त फेरि यसले परिवर्तन हुँदैन कि कांग्रेसमा भन्ने पनि त सन्देश जाला भनेको हामीलाई के लाग्यो भने कि व्यक्तिहरू बदलिएपछि संरचना सबै सिस्टम ठिकठाक बदलिन्छ भन्ने थियो। त्यो व्यक्ति बदलेर भने त्यो व्यक्तिसँगै उनीहरूसँग कति छ त्यहाँभित्र स्ट्रेन्थ, जसरी उहाँले फरक मत राख्नु भएको थियो गगन थापाको समूहले, महामन्त्रीको समूहले यो गठबन्धन गर्ने नगर्नेदेखि सबै कुरामा, त्यसको चाहिँ एउटा चाहिँ तार्किक परिणतिमा पुगेन र अहिले नयाँ परिस्थितिमा पनि त्यो सभापतिको लाइनको असफलतापछि पनि उहाँलाई त्यो नैतिक रूपमा जिम्मेदार बनाउने कुरामा उहाँहरू सफल हुनुभएको छैन। त्यहाँनिर समस्या देखा परेको। नेपाली राजनीतिमा सबैभन्दा बढी प्रजातान्त्रिक मानिने दल हो नेपाली कांग्रेस, तर विधि र विधान पालनामा कांग्रेस सधैँ चुक्ने गरेको छ। सभापति शेरबहादुर देउवाको मनमौजीमा यो पार्टी चलिरहेको छ। नयाँ पुस्ताका युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री चयन भएर पनि विधि स्थापना गर्न उनीहरू नाकाम साबित भइरहेका छन्। अब केही न्युज संक्षेपमा। काभ्रेको भकुण्डे बेसीमा बसको ठक्करबाट बालिकाको मृत्युपछि प्रदर्शन भएको छ। बनेपाबाट खारपा चोक जाँदै गरेको बसले नमोबुद्धको 20 किलोमा 8 वर्षीय बालिका दिविशा अधिकारीलाई ठक्कर दिएको थियो। बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। आक्रोशित स्थानीयवासीले बसमा आगजनी गरेका छन्। स्थानीयवासीले दोषीलाई कारबाहीको माग राखेर प्रदर्शन गरेपछि बीपी राजमार्ग अवरुद्ध बनेको थियो। रुसले आफू कहाँ ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनले दाबी गरेको छ। युक्रेनका रक्षा मन्त्री अलेक्जी रेजनिकोभले फेब्रुअरी 24 मा युक्रेनमा आक्रमणको पहिलो वर्षगाँठ पारेर रुसले ठूलो आक्रमणको तयारी गरिरहेको दाबी गरेका हुन्। मस्कोले हजारौं सेनालाई तयारी अवस्थामा राखेको र गत वर्ष आक्रमण सुरु गरेको वार्षिकोत्सव मनाउन ठूलो आक्रमणको तयारी गरेको उनको भनाइ छ। युक्रेनले रुसको आक्रमणको मुकाबिला गर्न आफूलाई तत्काल हतियार सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग हारगुहार गरेको छ।
विभिन्न विषयमा रहेर चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक सकिएको जानकारी प्राप्त भएको छ। यहाँहरूलाई त्यसैतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। आफ्नो विशेष कारणका कारणले आफ्नो पारिवारिक कारणका कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफ्नो भनाइ राख्नुभयो र आफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो भनाइ राख्दाखेरि बैठक केही लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने आवश्यक पर्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले। यो 4 घण्टामा छलफल जारी मात्रै रह्यो कि अरू पनि रणनीति जुन अनुसारले देशभरि तपाईँको जाने अभियान थियो, अरू पनि जुन जल्दो बल्दो परिस्थिति छ र अरू पार्टी देशमा नयाँ किसिमले नयाँ नेपाली जनतालाई के दिने अरू पनि कुरा भयो कि खालि यसैमा मात्रै? सभापतिज्यूले बिहान पनि भन्नुभएको थियो म चक्रव्यूहमा छिटै निस्किन्छु, म अभिमन्यु होइन भन्नुभएको थियो। यो विषयमा त्यो अलि हतारोको निर्णय थियो कि अभिव्यक्ति थियो कि के थियो? त्यसो भए तपाईँले अहिले फरक निर्णय गर्नुभयो। पार्टी सभापतिले बोल्नुभएको त पार्टीबाटै बोलेको ठहर छ, स्टाटसको उहाँले भन्नुभएको कुराको अन्तर्य के हुन सक्ला? होइन, त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन्। यसलाई अहिले नै यसको अर्थ किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खोल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ। हामीले पार्टीलाई हो, तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हो। अहिले नै तपाईले पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईहरु हो कि सांसद नहुँदै? हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हाम्रो यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा। तपाईले सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ? त्यो चाहिँ के हो खासमा? जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ। भनेको पार्टी सभापति बन्न पनि सक्नुहुन्छ, अरू बन्न पनि सक्नुहुन्छ भन्नु भएको? त्यो पार्टीले निर्णय गर्छ। जस्तो कि तपाईहरुले दुईटा दलले फोन गरेर दुईटा दलका अध्यक्षले फोन गरिसके पछाडी हामीले चाहिँ 2 दिनलाई हामीले म्याच थप्ने भयो भनेर तपाईले भन्नुभयो। तपाईहरुको निश्चित भिजन एजेन्डा अब हामी यो परिस्थितिमा यसरी लाग्ने भने तपाईहरुले माइन्ड मेकअप बनाउनुहुन्छ? हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर, किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त, त्यसपछि एउटा निर्णय लिउँ छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा, त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यो कारणले पार्टी आफ्नो कार्यक्रम के हो त्यो कुरामा पार्टी क्लियर छ, तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू, किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी 20 हो, उहाँहरू त अरू हुनुहुन्छ, त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले 2 दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हो, त्यो कुरालाई हामीले सुनेका छौँ। भनेको 2 दिनभित्र क्रिया नपाए तपाईहरु बाहिरिनुहुन्छ?
2 दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ। यो त राम्रो कुरा भएन नि, किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि, देश महत्त्वपूर्ण कुरा हो नि। तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति। दुईटा क्वेसन भयो, दुईटा क्वेसन भयो। तपाईहरुले अहिले क्वेसन एकजनाले एकचोटि गरौँ न है। हैन, देश बनाउन हिँडेको व्यक्तिले एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भन्ने राम्रो कुरा, जनताको विश्वासमाथि धोका हुन्छ नि त। किनकि रवि लामिछाने जस्तो लाखौं नेपाली नागरिकहरू विदेशमा छ, PR पाएर दुनियाँ जहान गरेर बसिरहेछ। त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त। गृह मन्त्रालय माग्दै गर्दाखेरि, गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको, यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान्दारिता र राजनीतिको त्यसमा तौलका थुप्रै कुराहरू जोडिन्छन्, बहुआयामिक पक्ष हुन्छन्। र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि, किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको, किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो। त्यो समयबाट हामीले गरेको काम खेर नजाओस्, त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दाबी हो त्यो स्वाभाविक दाबीलाई हामीले निरन्तरता दिएको, त्यो कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीको आज दिउँसोदेखिको जारी बैठक केही बेर अघि सकिएको छ र बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालको अनुरोधलाई मान्दै अब अझै 2 दिन छलफल गरेर मात्रै सरकारमा बस्ने या नबस्ने भन्ने निर्णय गर्छ भनेर भर्खरै पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी गराएका छन्। अब बाँकी प्रसङ्ग। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य निर्वाचित अरुण कुमार चौधरी बाँकेबाट पक्राउ परेका छन्। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको अभियोगमा अदालतबाट 6 महिना कैद सजाय र 8,19,000 रुपैयाँ भराउने फैसलापछि फरार रहेका चौधरीलाई प्रहरीले कोहलपुरबाट आज पक्राउ गरेको हो। चौधरी पक्राउ परेसँगै ज्यान मुद्दामा फरार सूचीमा रहेका नेकपा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पनि पक्राउ गर्न प्रहरीलाई दबाब बढेको छ। तर गृह मन्त्रालयको लिखित निर्देशनपछि पनि प्रहरी प्रधान कार्यालयले कोइरीलाई पक्राउ गर्न ध्यान दिएको छैन। यसले कानुन शक्ति र सत्ताबाट प्रभावित भएको सन्देश गइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका नेता अरुण कुमार चौधरीले कैलाली जिल्ला अदालतको फैसला अनुसार सजाय भुक्तान नगरी कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका थिए। 2079 मङ्सिर 4 को निर्वाचन मार्फत उनी निर्वाचित भए। 2070 वैशाखमा अदालतबाट सजाय फैसला भएका चौधरी सांसद पदमा निर्वाचित भएको 2.5 महिनापछि बल्ल पक्राउ परेका छन्। कैलालीको गोराङ्गा खोलाबाट ढुङ्गा लिएर लम्की जाँदै गएको ट्र्याक्टरमा 2066 भदौमा आगजनी भएको थियो। ट्र्याक्टर धनी मोतीपुरका महादेव बजगाईले परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरी विरुद्ध मुद्दा दायर गरे। सोही मुद्दामा जिल्ला अदालतले चौधरीलाई 6 महिना कैद सजाएर जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि प्रहरीले चौधरीलाई 9 वर्ष देखेन फरार सूचीमा राखेर चुप लाग्यो। प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिँदा, चुनाव प्रचार प्रसार गर्दा, विजयी बनेपछि र संसद भवनमा पद तथा गोपनीयताको शपथ लिँदा पनि चौधरीलाई प्रहरीले देखेन। ढिलै सही अदालतबाट दोषी ठहर भएका उनलाई प्रहरीले बिहीबार पक्राउ गरेको छ। दोषी ठहर भएका चौधरी पक्राउ पर्नु वा नपर्नुका अनेक राजनीतिक तर्कबाजी हुन सक्छन्। तर जसरी प्रहरीले आँखै अगाडि पर्दा पनि चौधरीलाई 9 वर्षसम्म देखेन, त्यसरी नै महोत्तरी 1बाट निर्वाचित सांसद लक्ष्मी कोइरीलाई पनि प्रहरीले देखेको छैन। प्रहरीले कोइरीलाई नदेखेको पनि 26 महिना बितिसकेको छ। 2072 भदौ 25 मा मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्याका अभियुक्त हुन् कोइरी। उच्च अदालत जनकपुरले महतोलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न 2077 मङ्सिर 19 मा आदेश दिएको थियो। तर प्रहरीले उनलाई पक्राउ गर्ने हिम्मत गरेको छैन। एमालेले पनि फरार सूचीमा रहेका व्यक्तिलाई सांसद पदको टिकट दिएर पुरस्कृत गर्यो। कोइरीले चुनाव मात्र जितेनन्, संसद भवनमा पद तथा गोपनीयताको शपथ पनि लिए, तर प्रहरीले देखेन। अहिले कोइरी भारत भागेको हल्ला चलाइएको छ। प्रहरी चुपचाप छ। के आफ्नै पार्टीका सांसदलाई पनि नेकपा एमालेले देखेन होला त? यसबाट कोइरीलाई एमाले अझ बालकोटबाटै संरक्षण छ भन्ने बुझ्न गाह्रो छैन। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले
चौधरी पक्राउपछि सामाजिक सञ्जालमा लेखेको प्रश्नको तात्पर्य पनि यही हो। तर कानुन नागरिक उन्मुक्ति होस् कि नेकपा एमाले, सबैका लागि समान हुनुपर्छ। प्रहरीले सत्ता र शक्तिको रवाफमा व्यवहार गर्ने धृष्टता गरिरहेको छ। यसले प्रहरी संगठनलाई कमजोर मात्रै बनाउँदैन, कानुनी राजको मान्यतालाई पनि धुलिसात पार्छ। जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली बजारमा सुनको मूल्यले कीर्तिमान बनाएको छ। तोलामा एकै दिन 1200 रुपैयाँले बढेर सुन अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको हो। यसअघि माघ 12 गते सुनको मूल्य प्रति तोला 1,06,900 रुपैयाँ पुगेको थियो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाल सुन प्रति तोला 1,07,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,07,000 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य अहिलेसम्मकै सबैभन्दा उच्च हो। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1,395 रुपैयाँमा कारोबार भएको छ। शेयर बजार परिसूचक 2100 अङ्कबाट तल ओर्लिएको छ। नेप्से परिसूचक आज 22 अङ्कले घटेपछि 2094.54 अङ्क कायम भएको हो। बजार खुलेको पहिलो 1 घण्टासम्म स्थिर जस्तै देखिएको नेप्से राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने संकेत गरेको खबर बाहिरिएपछि लगातार ओह्रालो लाग्यो। आज 194 कम्पनीका लगानीकर्ताको सम्पत्ति घट्यो भने 19 कम्पनीको शेयर मूल्य बढ्यो। यस्तै 257 कम्पनीको 2,09,64,00,000 रुपैयाँको शेयर किनबेच भयो। नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य मध्येमा पर्छ मलेसिया, जहाँ अहिले करिब 3 लाख नेपाली कार्यरत छन्। तर श्रमिकको पारिश्रमिक त्यति आकर्षक छैन। यस्तै सामाजिक सुरक्षालाई लिएर पनि श्रमिकले गुनासो गर्दै आएका छन्। यो पृष्ठभूमिमा मलेसियाका गृहमन्त्री फुद्दिन नासुसन इस्माइल 15 सदस्यीय टोलीको नेतृत्व गर्दै आज राति नेपाल आउँदैछन्। उनको भ्रमणलाई श्रमिकको पारिश्रमिक वृद्धि र सामाजिक सुरक्षाको विषय उठाउने अवसरका रूपमा प्रयोग गर्ने नेपालको तयारी छ। नेपाल मलेसियाका लागि आप्रवासी स्रोत मुलुक मध्ये एक हो। मलेसियाका गृहमन्त्री इस्माइल सहज बनाइएको श्रमिक भर्ना प्रक्रिया र पुनः सञ्चालनमा ल्याइएको क्यालिब्रेसन कार्यक्रम अन्तर्गत मलेसियामा गैरकानुनी रूपमा काम गर्दै आएका नेपाली श्रमिकले वैधानिक हुने अवसर पाउनेछन्। इस्माइलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई शिष्टाचार भेट गर्नेछन्। यस्तै गृह मन्त्रालय र श्रम मन्त्रालयका अधिकारीसँग पनि मलेसियाका गृहमन्त्रीको टोलीले छलफल गर्नेछ। छलफलमा नेपाली श्रमिकको पारिश्रमिक बढाउन प्रस्ताव गर्ने श्रम मन्त्रालयको तयारी छ। यस्तै श्रमिकको सामाजिक सुरक्षाको विषयलाई उठाउने सरकारको तयारी छ। यस्तै श्रम स्वीकृतिको अवधि सकिएर बसेका श्रमिकलाई वैधानिकता प्रदान गर्ने तथा अवकाश प्राप्त सुरक्षाकर्मीलाई मलेसियामा सुरक्षा गार्डमा उच्च प्राथमिकता दिन प्रस्ताव गर्ने श्रम मन्त्रालयको तयारी छ। मलेसियन सरकार र नेपाल सरकार बीच योभन्दा अगाडि भएका सम्झौताहरू अनि त्यसमा चाहिँ स्यालेरीका कुराहरू होला, अन्य चाहिँ मलेसियन नागरिक र हामीहरू बीचका चाहिँ केही भेदभावहरू नहोस् र त्यहाँ सुरक्षित तरिकाले नेपाली नागरिकहरूले त्यहाँ चाहिँ आफ्नो काम गर्न सकुन् भन्ने एउटा चाहिँ मेरो उहाँसँग मेरो चाहिँ एउटा इन्फर्मल छलफल त्यसमा हुन्छ। चाहिँ हामी स्किल बनाएर मेन पावर पठाउँछौँ, तपाईँहरूले चाहेको जस्तो मेन पावर पठाउँछौँ, तर त्यही अनुसारको सेवा सुविधाहरूमा चाहिँ कटौतीहरू नहोस् र उहाँहरूलाई सुरक्षित तरिकाले चाहिँ मलेसियामा काम गर्ने एउटा इन्भाइरोमेन्ट बनियोस् र यहाँहरूले मान्छे लाँदै गर्नु भएको छ भनेदेखि हामीसँग बेरोजगार जनशक्ति छ भने प्रायोरिटीमा राखिदिनुहोस् है भन्ने किसिमको एउटा अनुरोध चाहिँ गर्ने मेरो प्रयास हुनेछ। मलेसिया सरकारले गत वर्ष आप्रवासी कामदारको न्यूनतम पारिश्रमिक 1200बाट 1500 रिङ्गेट पुर्याएको थियो, तर यो पारिश्रमिक पर्याप्त छैन। यस्तै कतिपय रोजगारदाताले नेपाली श्रमिकलाई ओभरटाइम सुविधा, साप्ताहिक बिदा, स्वास्थ्य बिमा लगायत सुविधा दिन आनाकानी गर्दै आएका छन्। तैपनि देशभित्र अवसर नभएकाले नेपाली श्रमिक मलेसियालाई रोजगारीको गन्तव्य बनाउँदै आएका छन्। अहिले त्यहाँ करिब 3 लाख नेपाली कार्यरत छन्। मलेसियाले यो वर्ष 5 लाख आप्रवासी श्रमिक लाने भनेकाले थप नेपालीले रोजगारी पाउने देखिन्छ। तर सरकारले आफ्ना श्रमिकको हितका लागि मलेसिया सामु बलियोसँग कुरा राख्न सकेको छैन। यसका लागि गृहमन्त्रीको नेपाल भ्रमण सरकारको लागि राम्रो अवसर बनेको छ। नेपालको लागि मलेसिया त्यति आकर्षक गन्तव्य रहिरहँदा पनि केही विषयहरू खास गरिकन जस्तो फ्री भिसा, फ्री टिकटका कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण मुद्दाहरू रहेका छन्। अब यहाँ फ्री भिसाको नाममा तपाईँ हामीले सुन्दै आइरहेका कुराहरू छन्। मानिसहरूले धेरै पैसा तिर्नु परिरहेको छ। जुन लेभलको एक्सप्लोइटेसन छ त्यसमा संलग्नहरू कि त फ्री भिसा होइन भनेर सरकारले डिक्लेयर गर्नु पर्यो हैन, यसलाई अरू कुनै किसिमले व्यवस्थित गर्नु पर्यो। नेपाल सरकार र मलेसियाको बीचमा 2019मा भएको सम्झौताले
फ्री भिसाको रूपमा चाहिँ जुन कुरा अङ्गीकृत गरेको छ त्यसलाई पूर्णतः पालना गर्नुपर्ने अहिलेको खास गरी यो वार्तामा उठाउनुपर्ने प्रमुख मुद्दा हो। श्रम मन्त्रालयले 2072 असारमा खाडी मुलुकका साथै मलेसिया जाने श्रमिकका लागि फ्री भिसा फ्री टिकटको निर्णय गरेको थियो। तर श्रमिकहरू कमाई अनुसार 3 लाख रुपैयाँसम्म तिर्न बाध्य छन्। श्रमिकले तिर्नु परिरहेको अतिरिक्त शुल्कको विषय उठाउनका लागि पनि गृहमन्त्रीको भ्रमण एउटा राम्रो अवसर हो। सरकारले यो अवसरलाई कुन रूपमा प्रयोग गर्छ भन्नेमा धेरैको चासो छ। क्यामेरामा विष्णु थापाका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। जघन्य फौजदारी अभियोग लागेर अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा समावेश गरिएको छ। नाबालिग जबरजस्ती अभियोग लागेपछि 3 महिना निलम्बनमा परेका सन्दीपलाई नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठकले निलम्बन फुकुवा गरेर बन्द प्रशिक्षणमा सहभागी गराउने निर्णय गरेको हो। उनले आज होटलमा चेक इन गरेर त्रिवी मैदानमा केही बेर प्रशिक्षण गरे। भदौ 23 गते नेपाल क्रिकेट संघ क्यानले प्रेस विज्ञप्ति जारी गर्यो, जसमा नाबालिग जबरजस्ती गरेको जाहेरी र पक्राउ पुर्जी जारी गरिएको कारण निलम्बन गर्ने भनेको थियो। तर सन्दीप धरौटीमा छुटे लगत्तै क्यानको बोली फेरिएको छ। क्याम्पबाट बाहिर निस्किएको कारण निलम्बन गरिएको हो र 4 महिनापछि निलम्बन फुकुवा गरेको अध्यक्ष चतुरबहादुर चन्दको तर्क छ। होइन, अब निलम्बन फुकुवा त के हो भने अनुशासनको कारबाही अब निलम्बन गरेकै होला हैन। 4-4.5 महिना निलम्बन गरेपछि उसले पनि निलम्बन फुकुवाका लागि आग्रह गर्यो। हामीले पनि बुझ्यौँ, प्राइभेटले पनि बुझ्यौँ, इन्डिभिजुअल पनि सरकारी निकायमा पनि बुझ्यौँ। इन्टरनेसनल प्र्याक्टिस सबै हेर्दाखेरि हामीले पनि अब निलम्बन एउटा एक खालको सजाय हो। 3 महिना, 4 महिना, 6 महिना। हामी के चाहन्छौँ भनेपछि कि त्यस्तो हामीलाई स्पष्ट त्यस्तो खालको निर्देशन या आदेश आयो भनेपछि त्यो अनुसार गर्छौँ। अन्यथा व्यक्तिगत प्र्याक्टिस गर्ने, व्यक्तिगत क्लोज क्याम्पमा जाने भनौँ न, त्यसपछि त्यो कुरामा अलि रोक्न मिल्छ जस्तो लाग्दैन मलाई, अदालतले रोकेका बाहेक कुरामा। त्यस कारणले यसलाई चाहिँ हामीले त्यही रूपमा लिएको छौँ। छनौट समितिसँग पनि क्यानको भन्दा फरक तर्क छैन। धरौटीमा रिहा भएपछि खेल्न पाउनु पर्छ भनेर र टिममा आवश्यकता परेको कारण समावेश गरिएको खेलाडी छनौट समितिका सदस्य बासु जोशीको भनाइ छ। हाम्रो बुझाइ के हो भने धरौटीमा रिहा गर्नु भनेको तपाईको उसको उमाथि लागेको आरोप चाहिँ सिद्ध भएको अहिले प्रमाणित चाहिँ पूर्ण रूपमा भएको देखिन्न। त्यसले गर्दा मात्र धरौटीमा रिहा गरिन्छ, नभए धरौटीमा रिहा गर्दैनन्। नेपाल क्रिकेट संघले पनि उमाथि जो प्रतिबन्ध लगाइएको थियो त्यो पनि हिजो अस्तिको पोखरा बैठकले त्यो प्रतिबन्ध फुकुवा गरेको छ। क्रिकेट खेलको हिसाबले ऊ नेपाल क्रिकेटलाई चाहिने नै प्लेयर हो, त्यसले गर्दा उसलाई क्याम्पमा बोलाइएको। क्यानले यो तर्क राखिरहँदा र क्यानको हतारोले क्यान कुनै दबावमा छ कि भन्ने प्रश्न पनि उठेको छ, किनकि क्यानले पूर्वपक्षका लागि धरौटीमा छोड्न उच्च अदालत पाटनको आदेश बदल गर्न माग गर्दै सर्वोच्चमा निवेदन दायर गरेको केही घण्टापछि निलम्बन फुकुवा गरेको थियो। सर्वोच्च अदालतले भोलि यो निवेदन उप सुनवाई गर्ने भनिरहँदा भोलिबाट सन्दीप आधिकारिक रूपमा नै बन्द प्रशिक्षणमा सामेल हुँदैछन्। सन्दीपको फिटनेस र फिजियो रिपोर्ट सकारात्मक आए सन्दीपले देशभित्र हुने प्रतियोगिता खेल्न पाउनेछन्। जघन्य अपराधको टुङ्गो नलगाउँदै क्यानले निर्णय गरेको आलोचना भइरहँदा केहीले यसलाई सामान्य रूपमा पनि लिएका छन्। फुटबल स्टार क्रिस्टियानो रोनाल्डो, बाबर अजाम लगायतले बलात्कारको मुद्दाबीच खेलिरहेकोले यसलाई सामान्य रूपमा लिनुपर्ने तर्क पनि आइरहेको छ। खेल एउटै, खेलको नेतृत्व गर्ने सङ्घ एउटै, खेलाडी र सङ्घको लक्ष्य पनि एउटै, तर खेलाडी बीच भने विभेद हो। नेपाल क्रिकेट संघ क्यानले महिला र पुरुष खेलाडी बीच विभेद गरेको छ। क्यानले महिला र पुरुष खेलाडीको मासिक पारिश्रमिकमा मात्र विभेद गरेको छैन, पारिश्रमिक पाउने महिला खेलाडीको संख्या नै कटौती गरेको छ। क्यानले महिला क्रिकेटरलाई पहिलो पटक 2077 असोजमा केन्द्रीय सम्झौतामा समेट्यो। केन्द्रीय सम्झौतामा समेटिने खेलाडीले मासिक रूपमा पारिश्रमिक पाउँछन्। त्यतिखेर 19 खेलाडी सम्झौतामा समेटिएका थिए, तर उनीहरू र पुरुष खेलाडीको पारिश्रमिकमा समानता थिएन। आलोचनापछि क्यानले यसलाई सुरुवात भन्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता जनायो। तर क्यानले यसपालि झन् विभेदकारी निर्णय गर्यो। एकातिर पारिश्रमिकमा त समानता कायम गरेन नै, अर्कातिर केन्द्रीय सम्झौतामा रहेका महिला खेलाडीको संख्या 19बाट 12मा झार्यो।
जबकि पुरुषतर्फ 18 खेलाडी सम्झौतामा समेटिएका छन्, जसका कारण महिला खेलाडी असन्तुष्ट बनेका छन्। कन्ट्र्याक्टमा झन् बढाउँदै राम्रो प्लेयरहरूलाई माथि माथि लैजाँदै गर्नुपर्ने ठाउँमा झन् घटाउँदै गएपछि त डेफिनेटली त्यो अब आउने जेनेरेसनको प्लेयर्सहरूले हुन्छ नि म क्रिकेट खेलेर मेरो जिन्दगी काट्छु भन्ने चाहिँ सोच्न सक्दैन जस्तो लाग्छ। अब योभन्दा अगाडि त म आफै पनि एउटा कन्ट्र्याक्टमा थिएँ होइन, अब आजको दिनमा म छुइनँ होइन, सायद मेरो ल्याक अफ पर्फर्मेन्सले गर्दाखेरि पनि हुनसक्छ होइन। अब त्यस्तै गरेर लाइक मेरो मात्रै नभनौँ न, अब जस्तै कि अब जसले चाहिँ पर्फर्मेन्स दिनुभएको छ होइन उनीहरू त एटलिस्ट डिजर्भ गर्छ होला नि त, भलै ल 19 जना नहोस् होइन, एटलिस्ट 14 जना 16 जना राखेको भए चाहिँ राम्रो हुन्थ्यो होला। महिला खेलाडीले धेरै प्रतियोगिता खेल्न पाएका छैनन्। घरेलु प्रतियोगिता नगन्य सङ्ख्यामा हुने गरेको छ। उनीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिता वर्षमा 2 भन्दा धेरै खेल्न पाएका छैनन्। यसका बावजुद नतिजा भने सन्तोषजनक नै छ। त्यसो भए विभेद चाहिँ किन? एउटा ग्रेडिङ कमिटी बनाएका थियौँ होइन, त्यो ग्रेडिङ कमिटीले चाहिँ एउटा क्राइटेरिया बनायो, त्यो क्राइटेरियामा 12 जना मात्रै अटे। त्यसको अर्थ के हो भनेपछि बाँकीलाई हामी चाहिँ छोड्छौँ भने होइन, अब बाँकीलाई चाहिँ अब मिनिमम कतिवटा खेल खेल्नुपर्ने थियो, त्यो टुर्नामेन्ट या खेले नखेलिकन कसरी ग्रेडिङमा राख्ने भनेर उहाँहरूलाई इन्टेन्सिभ दिने भनेको छ। बाँकी चाहिँ मलाई लाग्छ 4-5 जना 5-6 जनालाई चाहिँ एक खालको होइन इन्टेन्सिभ चाहिँ दिने, तर पेरोलमै नराख्ने भनेर सिफारिस गरेको छ। त्यो गर्छौँ, त्यो हामी चाहिँ अन्याय हुन दिन्नौँ। महिलाको तुलनामा पुरुष खेलाडीले घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै खेल्दै आएका छन्। एक्सपोजरको कमी नभए पनि पुरुष टोलीको प्रदर्शन खस्किएको खस्किए छ। अहिले एक दिवसीय मान्यता नै खोसिने अवस्थामा छ। तर महिला र पुरुष दुवै टोलीका लागि केन्द्रीय सम्झौतामा समेटिने मापदण्ड भने एउटै हो। मङ्गलबारको कार्यसमिति बैठकले 6 महिनाका लागि गरेको सम्झौता विवादित भएपछि क्यानले आर्थिक सङ्कटको कारण देखाएर कमजोरी लुकाउन खोजेको छ। यो डिसिजन क्यानको हो होइन, मलाई जसरी क्राइटेरिया दिन्छ त्योमा एउटा डिजर्भिङ प्लेयर्सहरूलाई ल्याउने हो। तर वुमेन्सको उसमा भन्ने पर्दा होइन, डेफिनेटली वी वान्ट्स आवर वुमेन्स क्रिकेट टु ग्रो होइन, त्यसमा हामी केही छैन। जबसम्म केही पैसा आउँदैन अलिक गाह्रै हुन्छ कि, किनभने अहिले पनि मलाई लाग्छ बोइजकै पैसाले वुमेन्सलाई पनि एकोमोड गरिरहेछ कन्ट्र्याक्टमा। खर्च कटौतीका लागि पारिश्रमिक पाउने महिला खेलाडीको सङ्ख्या घटाउने निर्णयले महिला क्रिकेट क्यानको प्राथमिकतामा नरहेको सन्देश गएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारबाट नबाहिरिने उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकपछि अन्तिम निर्णय लिने प्रवक्ता ढकालको भनाई। दाहाल र ओलीले मागे 2 दिनको समय। 9 वर्षअघि अदालतले दोषी ठहर गरेको सांसद चौधरी निर्वाचित भएको 2.5 महिनापछि पक्राउ। हत्या अभियुक्त सांसद कोइरीलाई भने प्रहरीले अझै भेटेन। पार्टी सञ्चालनमा काङ्ग्रेस सभापति देउबाको मनोमानी। महाधिवेशनको 6 महिनाभित्रै गठन गर्नुपर्ने विभागहरू 13 महिनामा पनि बनेनन्। केन्द्रीय समिति बैठक सरेको सरै। युद्ध सुरु गरेको 1 वर्ष पुगेकै दिन रुसले ठूलो आक्रमणको तयारी गरिरहेको युक्रेनको दाबी। तत्काल हतियार सहयोग गर्न हारगुहार। र फौजदारी अभियोगमा मुद्दाको टुङ्गो नलाग्दै क्यानले निलम्बन फुकुवा गरेपछि सन्दीप लामिछाने बन्द प्रशिक्षणमा समावेश। छनौट समिति भन्छ टिममा आवश्यक भएकाले बोलायौं। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour